हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ कोअर्डिनेट्स भन्ने च्याप्टर पढाइरहेको थिएँ है। यसमा चाहिँ हामीले डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्ने टपिकको बारेमा छलफल गरिरहेको थियौँ र त्यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि एक्सर्साइज सल्भ गराउँदै थिएँ। एक्सर्साइजमा हामीले यो कुनै पनि दुईटा पोइन्टहरू दिएको के अरे हामीलाई पोइन्ट्सहरू भर्टिसेसहरू दिएको हुन्छ अनि त्यो भर्टिसेसहरू चाहिँ रेक्टेङ्गलको भर्टिसेस हो कि होइन चेक गर्न भन्छ। अनि त्यहाँ पछाडि प्यारालेलोग्रामको हो कि होइन, राइट एङ्गल ट्रायङ्गलको हो कि होइन यस्तै चेक गर्न भन्ने डिफ्रेन्ट केसेसहरू थियो हामीसँग। इक्विल्याटरल ट्रायङ्गल, आइसोसेलेस, स्केलिन, प्यारालेलोग्राम होइन, रेक्टेङ्गल, स्क्वायर, रोम्बस यिनीहरूको भर्टिसेस हो कि होइन चेक गर्न भन्ने खालको क्वेसनहरू थियो। त्यो सल्भ गरेको थियौँ र अहिलेको सेसनमा चाहिँ हामीले यो पोइन्ट्सहरू कोलिनियर छ कि छैन चेक गर्ने अथवा कोलिनियर छ भनेर देखाउने भनेर भनेको छ। यो सल्भ गर्छौँ है। अब यो सल्भ गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई कोलिनियर भनेको के हो थाहा पाउनुपर्ने हुन्छ है। ल के हो त कोलिनियर भनेको? कोलिनियर भनेको चाहिँ एउटै लाइनमा पर्नेलाई हामीले कोलिनियर भनिन्छ। यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट होइन, यो पोइन्ट, यो सबै पोइन्टहरू कोलिनियर हो। तर कुनै एउटा पोइन्ट यहाँबाट बाहिर आउँछ, यहाँ पर्छ अथवा यहाँ पर्छ अथवा यता पर्छ, यो पोइन्टहरूलाई चाहिँ हामीले कोलिनियर भनिँदैन है। त्यही लाइनभित्र पर्नेलाई मात्रै कोलिनियर भनिन्छ है। ल यो भयो। अब कुनै पनि लाइनलाई कोलिनियर देखाउनु चाहिँ के गर्नुपर्छ भन्दा यदि यो पोइन्ट अनि यो तिनवटा पोइन्ट यसलाई हामीले कोलिनियर देखाउनु छ भने हामीले यो दुईवटा बिचको डिस्टेन्स निकाल्छौँ अनि यो दुईवटा बिचको डिस्टेन्स निकाल्छौँ अनि एउटा चाहिँ यो दुईवटा बिचको डिस्टेन्स निकाल्छौँ। यदि योवाला प्लस योवाला इजिकल्स टु योवाला हुन्छ भने त्यतिखेर मात्रै हामीले के भन्छौँ, हो यिनीहरू चाहिँ कोलिनियर रहेछ भनेर भन्छौँ। तर यदि यस्तो रहन्छ भने यदि यो प्लस यो गर्दाखेरि माथिको आएन भने त्यस्तो केसमा चाहिँ त्यो कोलिनियर हुँदैन। ल अब हामी सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि मैले सुरुमा चाहिँ पोइन्ट्सहरूलाई डिफाइन गरेँ। लेट ए 1,2 अनि बी 4,5 अनि सी 8,9 भनेर भने है। यो भनिसके पछाडि पहिला एबीको अनि बीसीको निकाल्ने अनि एसीको निकाल्ने है। ल पहिला सुरुमा एबीको निकालौँ। एबी युजिङ डिस्टेन्स फर्मुला युजिङ डिस्टेन्स फर्मुला फर ए एन्ड बी। फर ए एन्ड बी, ए र बीको लागि डिस्टेन्स फर्मुला लगाउँदाखेरि के हुने भयो त एबी इजिकल्स टु अन्डर रुट भित्र। ल फर्मुला भन्नुहोस् त मलाई डिस्टेन्स फर्मुला। x2 माइनस x1 को होल स्क्वायर, x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर, यो सबैको अन्डर रुट स्क्वायर रुट भने पछाडि अब x2 जुनलाई x2 लिन पनि पाइन्छ, जुनलाई x1 लिन पनि पाइन्छ। तर यदि यसलाई x1 लिएको भने यसलाई नै y1 लिनुपर्छ र यसलाई x1 लिएको भने यसलाई नै y1 लिनुपर्छ। यसकोमा x1 लिने यसकोमा y1 लिने भन्ने हुँदैन है। यस्तो चाहिँ यस्तो गर्नु पाइँदैन है। ल मैले चाहिँ यसलाई फर्स्टवाला माने, 1 वाला माने, यसलाई 2 वाला माने है। भने पछाडि के हुने भयो त यहाँनिर त्यसो हो भनेदेखि यहाँनिर चाहिँ 4 माइनस 1 को स्क्वायर प्लस 5 माइनस 2 को स्क्वायर, यो भनेको 3 को स्क्वायर प्लस 3 को स्क्वायर, 3 को स्क्वायर प्लस 3 को स्क्वायर इक्वल्स टु दुईवटा 3 को स्क्वायर, दुईवटा 3 को स्क्वायर भनेको 2 3 को स्क्वायर, 3 को स्क्वायर बाहिर निस्कियो 3√2। ल ठिक छ। अब अर्को चाहिँ हामीलाई एबीको निस्कियो। अब बीसीको निकालौँ है। बीसी इज इक्वल्स टु फर बी एन्ड सी। बीसी भनेको कति आउने भयो त? बीसीको लागि पनि त्यही हो है। 8 माइनस 4 को स्क्वायर प्लस 9 माइनस 5 को स्क्वायर, यो भनेको कति आयो? अन्डर रुटभित्र 8 माइनस 4 भनेको 4 स्क्वायर प्लस 9 माइनस 5 भनेको पनि 4 स्क्वायर, 4 स्क्वायर 4 स्क्वायर दुईवटा 4 स्क्वायर, दुईवटा 4 स्क्वायरमा भनेको 2 टाइम्स 4√2 भयो, 4√2 4 स्क्वायर 4 को पावर 2
अनि त्यस पछाडि 4 को पावर 2 भनेको स्क्वायर रुटबाट बाहिर निस्कियो, बाहिर निस्के पछाडि बाँकी रह्यो 4 रुट 2। ल यो भयो है, BC को भ्यालु पनि आयो। अब हामी निकालौँ यो अर्को के अरे AC को निकालौँ है। यो भनेको के भयो, युजिङ डिस्टेन्स फर्मुला फर AC है। यो भनेको AC इजिकल्स टु अन्डर रुट भित्र राखेर पहिला सुरुमा 8 माइनस 1 अनि त्यस पछाडि 9 - 2 प्लस 9 - 2 को स्क्वायर। अब यो भनेको के देखियो, अन्डर रुट भित्र 9 - 2 र 8 - 1 भनेको दुइटै 7 स्क्वायर हुन्छ। 7 स्क्वायर प्लस 7 स्क्वायर, 7 स्क्वायर प्लस 7 स्क्वायर भनेको दुइटा 7 स्क्वायर, दुइटा 7 स्क्वायर भनेको 2 टाइम्स 7 स्क्वायर। 7 स्क्वायर त स्क्वायर रुटबाट बाहिर निस्कियो, बाँकी रह्यो रुट 2 भनेपछि 7 रुट 2 चाहिँ हाम्रो यहाँबाट आयो। अब हेर्नुहोस् त, तिनटालाई कम्पेयर गर्दाखेरि के देखिन्छ, यो इजिकल्स टु यो प्लस यो हुन्छ कि जस्तो देखिन्छ है। चेक गरेर हेरौँ न, हुने रहेछ कि रहन्छ। हियर के भयो त, यहाँनिर दुइटालाई जोड्नु पो पर्ने हो त है। AC इजिकल्स टु AB प्लस BC इजिकल्स टु कति आयो, 3 रुट 2 प्लस 4 रुट 2 भनेको आयो 7 रुट 2। यो भयो है। यो त भयो हाम्रो कोलिनियर देखाउने कुरा। अब मैले यो किन यसरी चेक गरेको भन्ने कुरा पनि आउन सक्छ। अब हेर्नुहोस् है, त्यसको लागि चाहिँ अब जस्तै म देखाउँछु, तिनवटा पोइन्टहरू छ, एउटा पोइन्ट यहाँ भयो, एउटा पोइन्ट यहाँ भयो। यो कोलिनियर त छैन। अब मैले यसलाई A भने, यसलाई B भने, यसलाई C भने, यदि मैले यस्तो केसमा मैले डिस्टेन्स लिएको भए, ल मानिलिउँ यसको 2 आयो, यसको 3 आयो रे, अनि यसको 4 आयो रे है। अब यस्तो भएको केस थियो भने यहाँ के हुन्थ्यो त, 2 + 3 गर्दा 5 आउँथ्यो, अनि यो चाहिँ योसँग इक्वल हुन्थेन। यससँग इक्वल नभइसके पछाडि हामीले यसलाई कोलिनियर भन्न पाउँथेनौँ। तर यहाँको केसमा चाहिँ इक्वल आयो है, त्यही भएर हामीले यसलाई के भन्न पायौँ, सो द गिभन पोइन्ट्स आर कोलिनियर है। अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन पनि यही कोलिनियरकै बारेमा छ है। अर्को क्वेसन छ, क्वेसन नम्बर B, -3 अनि 7 अनि 0 र 4 अनि 2 र 2 है। यसमा चाहिँ मैले के भने भन्दा, लेट A भनेको -3,7 होस्, अनि B भनेको 0,4 होस्, र C भनेको 2,2 होस्। यो भयो भने युजिङ डिस्टेन्स फर्मुला फर A र B को लागि डिस्टेन्स फर्मुला युज गर्ने हो त। ल फर A एन्ड B, A र B को लागि डिस्टेन्स फर्मुला युज गर्दाखेरि यो भनेको के हुने भयो त, AB इजिकल्स टु 3 को स्क्वायर प्लस 4 माइनस 7 को स्क्वायर। यो भनेको कति आयो, 3 को स्क्वायर प्लस -3 को स्क्वायर। यो भनेको 3 स्क्वायर टाइम्स 2, यो भनेको 3 रुट 2 आउँछ है। भनेको 18 आउँथ्यो, अनि मैले त्यसलाई मिलाएको हो के। ल यो भयो है। यो भएपछि हाम्रो अब AB पछाडि BC को लागि है, लेट होइन, युजिङ डिस्टेन्स फर्मुला फर के को लागि हो, हामीले डिस्टेन्स फर्मुला युज गर्न लागेको BC को लागि भने पछाडि BC को भ्यालु कति आयो, अन्डर रुट भित्र BC भने पछाडि 2 - 0 को स्क्वायर प्लस 2 - 4 को स्क्वायर। यो भनेको 2 स्क्वायर प्लस 2 - 4 भनेको कति हुन्छ, -2। ल -2 को स्क्वायर भने पछाडि 4 + 4 आयो, 4 + 4 भनेको 8 हो, 8 भनेको 2 रुट 2 हो है। ल अब हामीले AC को निकालौँ। युजिङ के युज गर्ने हो, डिस्टेन्स फर्मुला फर
CA को लागि है, CA को लागि यो भनेको AC इजिकल्स टु अन्डर रुट भित्र राखेर 2 माइनस -3 को स्क्वायर प्लस 2 माइनस 7 को स्क्वायर, यो भनेको अन्डर रुट भित्र 5 स्क्वायर प्लस यो कति हुन्छ -5 को स्क्वायर, यो भनेको कति भयो 5 पंचे 25, 25 दुना 50, 50 भनेको 5√2 हो, देखाइहाल्छु ल, यो भयो है। अब हामीले के देख्न सकियो हियर AB प्लस BC भनेको कति आयो 2√2 प्लस 3√2 भनेको 5√2 भनेको AC। So the given points are के हुने भयो कोलिनियर। ल ठिक छ, सकियो। अब हामी जाउँ क्वेसन नम्बर C मा है। क्वेसन नम्बर C मा चाहिँ के भनेको छ भन्दाखेरि -1, -1, -1, 2, 3 अनि 8, 11 यसको लागि चाहिँ हामीले के गर्ने भयौँ भन्दा यसको लागि नि कुरा त्यही त हो नि, त्यही हो भन्नाले के हो त कोलिनियर देखाउने के। ल हेर्नुहोस् है, यहाँनिर सुरुमा हामीले के भन्नु पर्यो लेट A -1, -1, B 2, 3 एन्ड C 8, 11 यो भनिसके पछाडि युजिङ डिस्टेन्स फर्मुला फर के को लागि हो डिस्टेन्स फर्मुला सुरुमा A र B को लागि है। ल A र B को लागि डिस्टेन्स फर्मुला चलाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि AB इजिकल्स टु अन्डर रुट भित्र 2 माइनस -1 को स्क्वायर प्लस 3 माइनस -1 को स्क्वायर, यो भनेको कति आयो 2 माइनस -1 भनेको कति हो 3 स्क्वायर प्लस 4 स्क्वायर हो, अयो हो यही हो। ल ठिक छ, यो भनेको कति आयो 9, 25 आयो, 25 भनेको 5 भयो है, 5 युनिट्स लेख्न नबिर्सिने है, यो मैले नि धेरै बिर्सिने कुरा हो यो चाहिँ, तर प्र्याक्टिस धेरै गर्यो भने चाहिँ याद आउँछ है। युनिट्स भनेर लेख्नु होला है सबैमा। ल यो भयो। अनि अब AB निकालिसके पछाडि युजिङ डिस्टेन्स फर्मुला फर के को लागि हो रे अर्को डिस्टेन्स फर्मुला हामीलाई चाहिएको, अर्को चाहिँ हामीलाई AB पछाडि BC को लागि BC इजिकल्स टु अन्डर रुट भित्र 11 माइनस 3 भन्दा नि अब x देखि नै गरौँ न, 8 माइनस 2 को स्क्वायर प्लस 11 माइनस 3 को स्क्वायर, यो भनेको अन्डर रुट 6 स्क्वायर प्लस 8 स्क्वायर, यो भनेको अन्डर रुट कति पो हुन्छ हौ यो त 100 हुन्छ, यो भनेको 10 युनिट्स है। ल अब AC को निकालौँ। Using distance formula for AC को लागि डिस्टेन्स फर्मुला चलाउँदा यो भनेको अन्डर रुट AC को है। AC भनेपछि 11 माइनस 1 को स्क्वायर प्लस 8 माइनस -1 को स्क्वायर, यसमा चाहिँ मैले y2 माइनस y1 अनि x2 माइनस x प्लस x2 माइनस x1 यसको होल स्क्वायरको यस्तो गरेको है, एउटै हुन्छ फर्मुला, त्यसले फरक पर्दैन है। अन्डर रुट यो भनेको कति आयो, यो भनेको आयो 12 को स्क्वायर प्लस 9 को स्क्वायर, यो भनेको रुट 144 प्लस 81 भनेको 225
भनेको कति आयो 15 युनिट्स। अब हामीले के गर्छौँ एबी प्लस बिसी इज इक्वल्स टु भनेर चेक गर्छौँ र एबी प्लस बिसी भनेको कति आयो एबी प्लस बिसी भनेको आयो 5 युनिट्स प्लस 10 युनिट्स जसको भ्यालु चाहिँ हुन्छ 15 युनिट्स जब कि 15 युनिट्स भनेको त एसी हो। ल त्यही भएर हामीले के भन्न पाइयो देयरफोर द पोइन्ट्स आर कोलिनियर। ल ठिक छ, अब अर्को क्वेसन सल्भ गरौँ। अर्को छ क्वेसन नम्बर डीमा। क्वेसन नम्बर डीमा पनि हामीलाई त्यही हो कोलिनियर देखाउन भनेको छ। 4,-3 छ एउटा, 2,1 छ एउटा र -1,7 छ है। अब यसमा चाहिँ हामीले के भन्नु पर्यो सुरुमा लेट 4,-3 यसलाई ए भने मैले, यसलाई बी भने 2,1 लाई र सी भने -1,7 लाई। लेट यो इक्वल्स टु एबिसी। देन पहिला सुरुमा एबी भनेको कति भयो एबी भनेको कति हुन्छ एबी डिस्टेन्स फर्मुला माथिपट्टि यो चाहिँ लेखिदिउँ होला है युजिङ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला फर के को लागि हो डिस्टेन्स फर्मुला राख्न लागेको हामीले एबी को लागि। यो भनेको के भयो त युजिङ डिस्टेन्स फर्मुला एबी भनेको आयो अन्डर रुट भित्र 2 - 4 को स्क्वायर प्लस 1 - -3 को स्क्वायर। यो भनेको 2 - 4 भनेको कति हो -2 को स्क्वायर प्लस 1 भनेको 4 को स्क्वायर। यो भनेको अन्डर रुट 4 + 16 भनेको रुट 20। रुट 20 भनेको यही हो 4 + 16 नै हो र हो। रुट 20 भनेको कति हो 4 × 5 भनेपछि 2 रुट 5 है यही हो नि। ल 2 - भनेको 2 नै आयो ठिक छ। एबी पछाडि बिसी डिस्टेन्स फर्मुला फर बिसी। बिसी को लागि डिस्टेन्स फर्मुला लगाउने भने बिसी भनेको कति आयो अघि मैले एबी को गरेको थिएँ है 2 - 4 अनि अहिले चाहिँ यसको भनेपछि अन्डर रुट -1 - 2 को स्क्वायर प्लस 7 - 1 को स्क्वायर। यो भनेको अन्डर रुट -3 को स्क्वायर प्लस 7 - 1 भनेको 6 को स्क्वायर। यो भनेको अन्डर रुट 9 + 36 यो भनेको रुट 45 हो। रुट 45 नै हो नि। यो भनेको 9 रुट 5 9 रुट 5 किनकि 3 रुट 5 है। ल यो भयो। अब यस पछाडि अर्को चाहिँ हामीले एसी को निकाल्नु पर्यो युजिङ डिस्टेन्स फर्मुला। फर एसी भनेको अन्डर रुट भित्र ए र सी को काम है भने पछाडि -1 - 4 को स्क्वायर प्लस 7 - -3 को स्क्वायर। यो भनेको कति आयो अन्डर रुट 5 को स्क्वायर प्लस 7 - 3 भनेको त कति आयो 7 - -3 भनेको 10 को स्क्वायर इज इक्वल्स टु रुट 125 भनेको 25 पन्चे भने पछाडि 5 रुट 5। अब हामीले हेरौँ है हियर एबी प्लस बिसी इज इक्वल्स टु 2 रुट 5 प्लस 3 रुट 5 जुन भनेको 5 रुट 5 हुन्छ जुन भनेको एसी हो है। ल यति भइसके पछाडि हाम्रो ठ्याक्क मिल्यो है कोलिनियर भन्न पाइयो। यति भइसके पछाडि सो द गिभन पोइन्ट्स आर कोलिनियर। ल अब अर्को छ यहाँनिर क्वेसन नम्बर 7 मा दामी क्वेसन छ। यहाँ के भनेको छ भन्दा इफ द डिस्टेन्स बिट्विन द पोइन्ट्स distance between the points a, 3 and 8, 3 is 7 units. यहाँनिर दुईटा पोइन्ट दिएको छ हामीलाई
एउटा भनेको छ 8,3, एउटा भनेको छ 8,3 र यो दुईटा बिचको भनेको 7 युनिट्स छ है डिस्टेन्स भनेको। यो भयो डिस्टेन्स 7 युनिट्स। अब हामीलाई यहाँनिर के पत्ता लगाउनु पर्ने छ? भ्याल्यु अफ ए। यसको लागि मैले के भने भन्दाखेरि लेट a,3 इजिकल्स टु x1, y1 र 8,3 इजिकल्स टु x2, y2। देन युजिङ डिस्टेन्स फर्मुला लगाइयो भने के हुन्छ? डिस्टेन्स बिट्विन a,3 एन्ड 8,3 भनेको कति आयो? यो भनेको आयो अन्डर रुट भित्र x2 माइनस x1 भनेको 8 माइनस a को स्क्वायर प्लस अर्को के छ 3 माइनस 3 को स्क्वायर हो, 3 माइनस 3 को स्क्वायर। यही हो 3 र 3 छ, त्यही हो ल। अर यो भनेको त 17 हो, क्वेसनले नै दिएको छ 7 कि 17? 7 है, इजिकल्स टु 8 माइनस a को स्क्वायर अन्डर रुट भित्र छ भनेपछि यो र यो स्क्वायर दुइटै गयो। अर 7 इक्वल्स टु 8 माइनस a आयो। यो माइनस a छ नि, माइनस a लाई यता ल्याउने, यसलाई यता लग्ने। अर a भनेको आयो 8 माइनस 7 भनेको 1 आयो। सकियो है ल, यो सकियो, a को भ्यालु निस्कियो है। अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा पनि ठ्याक्कै यस्तै क्वेसन छ है। इफ द डिस्टेन्स बिट्विन द पोइन्ट्स zero is 13 units, find the value of a। ठ्याक्कै अहिलेको जस्तै छ है। यो छ अनि यसलाई 0,5 भनिएको छ, यसलाई x,0 भनिएको छ। अनि के भनेको छ भन्दा डिस्टेन्स भनेको 13 युनिट्स छ है भनेर भनेको छ। देन मैले के भने भन्दाखेरि लेट 0,5 भनेको चाहिँ x1, y1 अनि x,0 भनेको चाहिँ x2, y2। यो भइसके पछाडि मैले के भन्न पाएँ त? देन यसै भएको हुनाले मैले डिस्टेन्स बिट्विन 0,5 एन्ड x,0 भनेको कति आयो? भनेको चाहिँ a माइनस 0 को स्क्वायर प्लस 0 माइनस 5 को स्क्वायर, यो चाहिँ अन्डर रुट भित्र राख्ने, a स्क्वायर प्लस 5 स्क्वायर अन्डर रुट भित्र है। र यतापट्टि चाहिँ 13 युनिट्स स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आयो? 13 स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस 5 स्क्वायर और 169 माइनस 25 इक्वल्स टु a स्क्वायर और a स्क्वायर भनेको 144, जबकि 144 भनेको 12 को स्क्वायर पनि हो। यो भइसके पछाडि अब हामीले यहाँ नेगेटिभ र पोजिटिभ लिने भन्ने कुरा हुँदैन, डाइरेक्ट पोजिटिभ नै लिने हो है। पोजिटिभ 12 लिने, देयरफोर a इक्वल्स टु 12 भन्ने सकाइदिने। ल सकियो है। ल यति नै हो आजको लागि। योभन्दा नेक्स्ट सेसनमा हामी अब अर्को, यो च्याप्टर त सकिहाल्यो है, योभन्दा नेक्स्ट च्याप्टर लिएर आउनेछौँ जुन चाहिँ हाम्रो जियोमेट्री क्वाड्रिल्याटरल्स एन्ड रेगुलर पोलिगन भन्ने छ जियोमेट्रीको पोर्सनको, त्यो टपिकको बारेमा छलफल गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब घरमा यो नयाँ टपिकको बारेमा यसो पढ्नुहोस् है, छलफल गर्नुहोस्, साथीहरूसँग मजाले बसेर पढ्नुहोस् अनि उनीहरूलाई पनि च्यानलहरू सेयर गर्दै गर्नु होला। सब्सक्राइब चाहिँ अब गरिहाल्नुहुन्छ हजुरहरूले है। यति भन्दै बिदा माग्छु। धन्यवाद।